परिषद विस्तारबारे सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच छलफल। अध्यादेशबारे फिर्ता लिएपछि मन्त्री परिषद विस्तार गरिने। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको छ। आइतबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। छलफलमा छिट्टै मन्त्री परिषद विस्तार गर्ने, गठबन्धनलाई दिगो बनाएर लैजाने विषयमा कुराकानी भएको बताइएको छ। राजनैतिक दल सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउने विषयमा पनि छलफल भएको बुझिएको छ। गठबन्धनका नेताहरूले राजनैतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। गठबन्धनमा संसदीय दल वा केन्द्रीय कमिटिको 20% जुटाएर दल विभाजन गर्ने गरी ल्याइएको राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद छ। साथै बैठकमा प्रधानमन्त्री देउवाले गठबन्धन दलहरूसँग मन्त्री बन्नेहरूको नाम पूर्ण माग गरेका छन्। सरकार विस्तारमा ढिलाइ भएको भन्दै उनले मन्त्री बन्नेहरूको नाम मागेका हुन्। यसअघिका बैठकमा पनि प्रधानमन्त्री देउवाले मन्त्री बन्नेहरूको नाम मागेका थिए, तर गठबन्धन दलहरूले मन्त्री बन्नेको नाम नदिँदा मन्त्री परिषद विस्तार हुन सकेको छैन। प्रधानमन्त्री बनेको लामो समयसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेपछि देउवाको आलोचना हुँदै आएको छ। अहिलेसम्म एक राज्य मन्त्री सहित कांग्रेसबाट 4 र माओवादीबाट 2 गरी 6 जना मात्रै मन्त्री छन्। आइतबारको छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत उपस्थित थिए। एमाले अध्यक्ष ओलीद्वारा आफूले गरेको संसद विघटनको बचाउ, निर्वाचनमा जाने कुरा कुनै कोणबाट गलत नभएको जिकिर। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेको संसद विघटनको बचाउ गरेका छन्। आइतबार च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले निर्वाचनमा जाने कुरा कुनै पनि कोणबाट गलत नहुने भन्दै संसद विघटनको बचाउ गरेका हुन्। केन्द्रीय समिति बैठकमा छलफलका क्रममा प्रतिनिधि सभा विघटनबारे निर्मल समीक्षा हुनुपर्ने प्रसङ्ग उठेको थियो। त्यसको जवाफ दिँदै ओलीले ताजा जनादेशमा जाने कुरा कहिले गलत नहुने तर्क गर्दै आफ्नो निर्णयको बचाउ गरेका हुन्। केन्द्रीय कमिटी बैठकमा असोज 15 देखि हुने विधान महाधिवेशनमा पेश गर्नका लागि ओलीले तयार गरेको राजनीतिक प्रतिवेदनमाथि छलफलको क्रममा ओलीले एमालेलाई आगामी चुनावमा टर्च लाइट बालेर खोज्ने माधव नेपालको सपना कहिले पूरा नहुने समेत बताए। ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका असाधारण काम गरेको पनि दावी गरेका छन्। पार्टी केन्द्रीय कमिटी बैठकमा जवाफ दिने क्रममा ओलीले आफ्नो सरकारले अरूले सिक्नुपर्ने गरी काम जिकिर गरेका हुन्। फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। हामीले गरेका छौँ, केही नगरेका, खराब काम मात्रै गरेका, राम्रो एउटै पनि नगरेका, विध्वंस मचाएर नकारात्मक काम गरेर हिँड्ने त चुनावमा जान्छौँ भन्दैछन्, चुनावमा जाने आँट गर्दैछन् भने हामीले त देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ। जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छौँ। हामीले देश विकासको भिजन दिएका छौँ। एउटा भ्रम पर्न हुँदैन कमरेडहरू कि हामीसँग विचार भएन, यो भएन, हामी भिजनलेस भयौँ, कता जाने हामीले थाहा पाएनौँ, हाम्रो विचार टुङ्गो लागेन। अनि देश यसरी विकास कसरी भएको छ? देश विकास कसरी भएको छ त भिजन नहुँदा? हामीसँग भिजन छ। नेपालमा पहिलोपल्ट विकासको व्यापक चर्चा गर्ने, विकास सम्बन्धी पोलिटिकल लिडरहरूले विकास सम्बन्धी चर्चा गर्ने हाम्रै पार्टी। विकास सम्बन्धी भिजन, हामीसँग राष्ट्रियता सम्बन्धी भिजन छ, हामीसँग लोकतन्त्र सम्बन्धी आफ्नो भिजन छ र उन्नत भिजन छ, व्यवस्थित भिजन छ। हामीसँग विकास सम्बन्धी, सुशासन सम्बन्धी, सामाजिक न्याय समानता सम्बन्धी, समाजका समस्याहरू समाधान गर्ने सम्बन्धी हामीसँग भिजन छ।
अध्यक्ष ओलीले एमाले प्रतिपक्षमा हुँदैमा आत्तिनुपर्ने अवस्था नरहेको पनि बताए। विपक्षीहरूले षड्यन्त्र गरेर सरकारबाट हटाएका भए पनि आगामी निर्वाचनपछि फेरि सत्तामा फर्किने बताए। देश र जनताको पक्षमा काम नगर्नेहरूलाई मात्रै चुनावमा जान डर हुने उनको भनाइ छ। उनले कोभिडको नियन्त्रणमा शून्यबाट तयारी सुरु गरेको र त्यसमा पनि राम्रो काम गरेको दावी गरे। एमाले केन्द्रीय कमिटीद्वारा अध्यक्ष ओलीको राजनीतिक सहित 3 प्रस्ताव पारित। घनश्याम भूषालले राखे 3 बुँदे फरक मत। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 3वटै दस्तावेज पारित भएको छ। शुक्रबारदेखि च्यासलमा जारी बैठकको अन्तिम दिन आइतबार दस्तावेज प्रस्तुतकर्ताले जवाब दिएसँगै पारित भएका हुन्। स्थायी कमिटीबाट पारित भएर आएका अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्ताव पारित भएको हो। यसअघि शनिबार 10 टोलीका नेताले प्रतिवेदनमाथि छलफल गरेर सुझाव पेश गरेका थिए। यस्तै आइतबारको बैठकमा एमाले उपमहासचिव घनश्याम भूषालले आफ्नो फरक मत राखेका छन्। उनको एउटा प्रस्ताव अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चालेको कदमलाई असंवैधानिक भन्ने रहेको छ र खास गरी दस्तावेजहरूमा धेरै कुरा आवश्यक उचित कुराहरू पनि छन्, तर त्यसमा चाहिँ नपुगेका केही आधारभूत कुराहरू पनि छन् भन्ने मेरो भनाइ हो। मलाई लागेको त्यो हो र जुन मैले बैठकमा राखेको छु, स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा पनि राखेको छु। 3टा कुरामा खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ, यो धक्का सानोतिनो छैन। यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक, यसलाई वस्तुगत रूपले यसको मूल्याङ्कन गरौँ हामीले। 3 प्रतिवेदनमा एमाले उपमहासचिव घनश्याम भूषालले फरक मत राखेका छन्। भूषालले राजनैतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवादबारे प्रष्ट नभएको भन्दै फरक मत राखेका हुन्। ओलीले गत पुस र वैशाखमा प्रतिनिधि सभा विघटन गरेका थिए। दुवै पटक सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद विघटन असंवैधानिक भएको आदेश दिएको थियो। सोमबारदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला। अनलाइन बुकिङलाई प्राथमिकता दिन संसदीय समितिको निर्देशन। सरकारले सोमबारदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले भोलिदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरिएको जानकारी दिएका हुन्। कोरोना महामारीको जोखिम नघटेकोले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने श्रेष्ठले बताए। काठमाडौँ उपत्यकाको 14वटा स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा आउने बताउँदै अहिलेसम्म 5वटा सहायता कक्ष तयार भइसकेको र सोमबारबाट 14वटै तयार बनाएर सोमबारबाट नै सञ्चालनमा ल्याउने मन्त्रालयले जनाएको छ। दशैंको अवसरमा यात्रुहरूलाई सहजता प्रदान गर्न कुनै पनि सवारी साधन चेक जाँचमा खुला गर्ने बताउँदै दशैं लक्षित राजमार्गहरू खुलाउने, सडक मर्मत गर्ने कार्यमा मन्त्रालय लागि परेको जनाएको छ। त्यसमा सबभन्दा पहिला त यो भाडा वृद्धि सम्बन्धी जुन कुराहरू आइरहेछ, त्यसमा अब यातायात व्यवस्था विभागको डिजी साहबले गर्नु होला। त्यसको लागि सबभन्दा पहिला हामीले असोज 11 भनेपछि भोलिदेखि चाहिँ दशैंको लागि अग्रिम टिकट बुकिङ खुल्ला चाहिँ अहिले भइसकेको छ र अनलाइन तथा मोबाइल एपबाट पनि टिकट खरिद गर्न प्रोत्साहन गरोस्। अब मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गरिरहेछौँ। सकेसम्म त्यहाँबाट टिकट लिने व्यवस्था भयो भने ठगिने चाहिँ चान्स कम हुन्छ। अनि यो काठमाडौँ उपत्यकाको विभिन्न 14वटा स्थानमा अहिले यो नाडाको सहयोगमा यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी, यातायात व्यवसायीहरूको सङ्घ संगठनको सहभागितामा यो अहिले यात्रु सहायता कक्ष चाहिँ हामीले अहिले बनाउने भनेर गरिसकेको छ। त्यसमा 5वटा इन्स्टल भइसकेको छ। भोलिसम्म 14वटा इन्स्टल हुन्छ। त्यसमा यो भाडा दरहरू सबै चाहिँ त्यसैमा हुन्छ। त्यसकारण चाहिँ अब त्यति त नहोला।
अर्को यो दसैँको लागि भनेर 5 दिन चाहिँ अब यो रुट पर्ने सबैलाई खुल्ला गर्ने भन्ने किसिमको चाहिँ कुरा भएको छ। त्यस्तै समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न उपभोक्ताहरूलाई अनुरोध गरे। उनले मोबाइलबाट खल्ती.com ई सेवा र सम्पूर्ण बैंकहरूको मोबाइल एप्लिकेसनबाट टिकट काट्न सकिने र अनलाइनबाट भने यातायात व्यवसायीहरूको अनलाइनबाट टिकट खरिद गर्न सकिने बताए। महानिर्देशक घिमिरेले अनलाइन टिकट काटेर आउने हरेक यात्रुहरूलाई यस वर्ष 1 बोतल 1 लिटरको मिनरल वाटरको व्यवस्था मिलाइएको पनि बताए। उनले दशैंमा टिकट वितरण गर्न धेरै बिचौलियाहरू देखा पर्ने समस्या रहेको भन्दै यस वर्ष टिकट काउन्टरमा बसेकाहरूलाई परिचय पत्र र तोकिएको पोसाक उपलब्ध गराउने भएकोले उक्त काउन्टरमा रहेका पोसाक लगाउने र परिचय पत्र भएकाहरूबाट मात्रै टिकट काट्न आग्रह गरे। उनले देशभरका गुनासो सम्बोधन गर्नका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखा कार्यालयमा कमान्डर सेन्टर स्थापना गरी 24 घण्टा टोल फ्री नम्बरमा सम्पर्क गरेर गुनासो टिपाउन सकिने बताए। दशैंलाई मध्यनजर गर्दै यात्रुहरू सीट क्षमता भन्दा बढी चढाउने सवारी साधनको निगरानीको लागि नागढुङ्गासम्म सादा पोसाकमा प्रहरीहरूले अनुगमन गर्ने विभागको भनाइ छ। भोलिदेखि असोज 11 देखि मध्यम तथा लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको छ। त्यो अनुसार चाहिँ यातायात व्यवसायीहरूले तयारी गर्नु भएको छ। यो पटक हाम्रो चाहिँ अनुरोध हामीले बारम्बार चाहिँ यो अनलाइनबाट र मोबाइल एप्लिकेसनबाट टिकटिङ गर्नको निमित्त आम उपभोक्ताहरूलाई चाहिँ अनुरोध गरेका छौँ। यो मोबाइल एप्लिकेसन चाहिँ हाम्रो यातायात व्यवसायीहरूको अनलाइनबाट गर्न सकिन्छ। अनलाइन चाहिँ भने यो मोबाइल एप्लिकेसन चाहिँ ई सेवा खल्ती.com लगायत सम्पूर्ण बैंकहरूको चाहिँ मोबाइल एप्लिकेसनमा यो सेवा सुविधा उपलब्ध छ। त्यसैले काउन्टरमा नगइकनै टिकटिङ गर्ने सम्भावना यसपालि चाहिँ पर्याप्त छ। तर त्यसलाई अब प्रयोग गर्नको निमित्त चाहिँ यातायात सेवा प्राप्त गर्ने सेवाग्राहीहरूकै क्षमतामा पनि बढी भर पर्ने भएको हुनाले हामीले यसलाई अझ कि चाहिँ इन्सेन्टिभाइज गर्ने कि भनेर पनि गरेका छौँ, सोचेका छौँ। जस्तै अनलाइनबाट टिकटिङ गऱ्यो भनेदेखि टिकटको मूल्य नै अलिकति कम राख्ने, मोबाइल एप्लिकेसनबाट टिकटिङ गऱ्यो भने टिकटको मूल्य कम राख्ने भन्ने गर्दाखेरि चाहिँ अहिले तत्काल यो सम्भव रहेछ। किनभने यो अनलाइन चाहिँ व्यवसायीहरूको खातासँग जोडिएर रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो तत्काल त्यो टिकटिङको मूल्य घटाउन सकिन्छ। तर एउटा चाहिँ हामीले अनुरोध गरेका छौँ, यहाँ निर्णय नगरे पनि सम्पूर्ण टिकट काटेर आउने यात्रुहरूलाई चाहिँ बसमा उहाँहरू सहमत हुनुभएको छ। बसमा 1 लिटरको 1 बोतल चाहिँ मिनरल वाटर उपलब्ध गराउन उहाँहरू सहमत हुनुभएको छ। महानिर्देशक घिमिरेले कोरोना भाइरस महामारीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न र टिकट काट्न तथा गाउँ जाँदा हुने भिडलाई मध्यनजर गर्दै काठमाडौँका विभिन्न स्थानबाट सवारी साधनहरू छुट्ने बताए। पश्चिम चल्ने यातायातका लागि नयाँ बस पार्क र पूर्वका सवारी साधनहरूका लागि कोटेश्वर चाबहेल नदीका खाली ठाउँहरूमा प्रहरीको सक्रियतामा सवारी साधन छुट्ने पनि बताए। सरकारले उपभोक्ताको सजिलोको लागि गरिएको निर्णय सर्वोच्च अदालतको आदेशले रोकिएको स्पष्टीकरण दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने मन्त्रालयको व्यवस्था सर्वोच्च अदालतको आदेशका कारण रोकिएको प्रस्ताएका हुन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा उनले सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि लिने परीक्षामा 70% नम्बर ल्याउनेलाई 1 वर्षको परीक्षण कालको व्यवस्था हुने गरी अनुमति पत्र दिन सकिने व्यवस्था राखिएको पनि समितिलाई जानकारी गराए। त्यस्तै आफ्नै सवारी साधन प्रयोग गरेर दिने प्रयोगात्मक परीक्षण गर्ने ठाउँमा नेपाल सरकार यातायात व्यवस्था विभागले ठेक्कामा दिइसकेको र सर्वोच्च अदालतले ठेक्कामा दिए अनुसार नै गर्नु भनेर आदेश दिएकाले तत्काल रोक्न सरकार बाध्य हुनु परेको बताए। यो सकेसम्म चाहिँ अब लाइसेन्स चाहिँ सकेसम्म इजिली दिने भनेर हामीले अहिले 70% नम्बर ल्याएपछि गर्ने भनेर हामीले त्यो पनि गऱ्यौँ। सकेसम्म अहिले 1 वर्षको लागि चाहिँ परीक्षण कालमा रहनेलाई लाइसेन्स दिने भनेर हामीले बनायौँ। अनि त्यसमा मान्छेले आफ्नै भेहिकल प्रयोग गर्नु पाउने भनेर बनायौँ। तर त्यहाँ पछि के भएर छ भनेदेखि त्यहाँ एउटा चाहिँ ठेक्का लागेको छ र सर्वोच्च अदालतबाट एउटा चाहिँ निर्णय गर्न फैसला भएको छ कि यो जुन ठेक्का पट्टा व्यवस्थापन भयो यो ठेक्का अनुसारको चाहिँ काम गराउनु ठेक्का अनुसार जति वर्षको लागि भनेर त्यो उसले चाहिँ त्यो भेहिकल दिने त्यो
भनेको छ त्यो अनुसार चाहिँ कार्य गराउनु भनेपछि हामी बाध्यकारी भएर अनि त्यसरी संशोधन गरे हो। मिडियाहरूमा यस्ता किसिमका भ्रामक कुराहरू आउँछन्। सचिव श्रेष्ठले अहिले चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको जानकारी समेत दिनुभयो। ट्रायल प्रयोगात्मक परीक्षा पास गरेकै दिन सवारी चालक अनुमति पत्र दिन सकिने पनि उनले बताए। कोरोनाले अल्पत्र विद्यार्थी चीन पठाउने व्यवस्था मिलाउन संसदीय समितिको सरकारलाई निर्देशन, आवश्यक समन्वय र कूटनीतिक पहल गर्न आग्रह। संसदीय समितिले अल्पत्र परेर बसेका विद्यार्थीहरूलाई पूर्ण अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कोरोना भाइरसका कारण चीनबाट फर्किएर अल्पत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल कूटनीतिक पहल गरी पूर्ण अध्ययनको लागि चीन पठाउने आवश्यक व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अल्पत्र परेका हजारौं विद्यार्थीहरूलाई पूर्ण अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिइन्। अहिले यो चाइनामा गएको जो पढिरहेका विद्यार्थीहरू नेपालमा छन्, मेडिकल सेक्टरका, इन्जिनियरिङ सेक्टरका, अन्य सेक्टरका, तीनै सेक्टरका विद्यार्थीहरू छन् 2 वर्षको नेपालमा बसेको। उनीहरूको कुरा के छ भने हामीलाई कूटनीतिक पहल गरेर पठाइदिनु पर्यो भन्ने 1 नम्बरको उनीहरूको माग छ। मलाई लाग्छ परराष्ट्र मन्त्रालयसँग हामी अहिले तत्काल बस्ने भन्दा मन्त्रालयले एक पटक छलफल गरोस् र कूटनीतिक पहल गरेर विद्यार्थीलाई पठाउने व्यवस्था चाहिँ मन्त्रालयले, हाम्रो शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग कोर्डिनेसन गरेर त्यो अगाडि बढाओस्। यदि भएन भने फेरि हामी परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयसँग अर्को पटक बसौँला, किनकि मन्त्रीज्यूहरू पनि आउनु भएको छैन। पछि हामी बसौँला। यो त कूटनीतिक पहल के हुन्छ, छलफल गरेर सम्पर्क गरेर यो त हामीले समाधान गर्न सकिन्छ नि। हुन्छ भने ठिक छ पठाइदियो, हुन्न बाहिर जाने विद्यार्थीहरूले लिँदैन भने के हो, हामीले नेपालले त केही निकास दिनु पर्यो नि। हजारौं विद्यार्थीहरू त अल्पत्र परिरहेछ, उनको भविष्य डामाडोल भइरहेछ। यो विषयलाई मैले शिक्षा मन्त्रालयले निर्देशन दिएँ हाम्रो समितिको तर्फबाट। बैठकमा समितिका सदस्यहरूले चीनमा अध्ययनका लागि पूर्ण जान नपाएका विद्यार्थीहरूको समस्या तत्काल समाधान गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले 3 दिनभित्र चीन अध्ययनका लागि पूर्ण जाने व्यवस्था विद्यार्थीहरूलाई मिलाउन सरकारलाई दबाब समेत दिए। हामीलाई दिएको जवाफले त्यो सम्बन्धित विद्यार्थीहरूलाई अभिभावकहरूलाई यो जवाबले पुग्दैन। हामीले तपाईँहरूले नै कोर्डिनेसन गराउनु, किनभने नेपाल सरकार भनेको त अब जो पनि मन्त्रालय भनेपछि सकिहाल्यो, कुनै दानी त्यही हो। तपाईँहरूले त्यसको फेसिलिटेसन तपाईँले गर्ने र यसको 2-3 दिनभित्र यो व्यवस्थापन गर्नु पर्यो। जुन अप्ठ्यारो छ त्यसलाई फुकाउनु पर्यो। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले मेडिकल तथा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको प्राक्टिकल अनलाइन कक्षाबाट हुने व्यवस्था खारेज गर्न सरकारसँग माग गरे। उनले अनलाइनलाई कक्षाबाट हुने प्राक्टिकलले दक्ष जनशक्ति निर्माण नहुने भएकाले सरकारले त्यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता पनि औलाए। यी दुईटैमा तपाईको चाहिँ के छ भन्दामा अनलाइनले मान्यता दिन हुँदैन। तपाईको चाहिँ के छ भन्दामा अनलाइन मान्यता दिने भने त किताबमै छ नि, बुकको थ्योरिटिकल नलेज के हुन्छ र प्र्याक्टिकल नलेजै चाहिन्छ है। त्यो चाहिँ तपाईको चाहिँ के अरे स्टेथोस्कोपबाट चाहिँ छातीको चाहिँ धड्कनको चाहिँ रेकर्ड लिने चाहिँ काम चाहिँ अनलाइन क्लासले लिन सक्दैन, त्यो चेक गरेर लिनुपर्छ। त्यही भएर चाहिँ मेरो दोस्रो चाहिँ कुरा के हो त भन्दामा यो प्राय यिनी चाहिँ साइन्सको क्षेत्रमा, चाहे मेडिकलको होस् अथवा चाहिँ इन्जिनियरिङको होस् अथवा कुनै साइन्सको क्षेत्रमा अनलाइन क्लासलाई मान्यता दिन हुँदैन भन्ने कुरा चाहिँ मेरो चाहिँ दोस्रो कुरा चाहिँ मैले यसरी राखेँ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले संसदीय समितिले दिएको निर्देशन अनुसार चीनमा अध्ययनका लागि पूर्ण जाने विद्यार्थीहरूको आवश्यक व्यवस्था तत्काल मिलाउने प्रतिबद्धता जनाए। उहाँले हाल चीनमा मात्रै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या 7,480 जना रहेको जानकारी पनि समितिलाई गराए। अहिलेसम्म गर्ने हो भने 60,000 भन्दा बढी विद्यार्थीले यो ग्रेजुएसन लेटर पाइसकेको देखिन्छ। त्यस्तै चाइनाको कुरा गर्दा चाइनामा अलिक कम छ, 7,480 जना विद्यार्थीहरू र यो सिटमा चाहिँ अरू पनि विद्यार्थीहरूको विवरण
मैले समावेश गरेँ हो। किनभने यी मुलुकहरूमा जानेमा मेडिकलको इन्जिनियरिङको चाइना जाने बेसिकल्ली मेडिकल इन्जिनियरिङको हुन्छ, जापान अस्ट्रेलिया जाने अरू विषय टेक्निकलै विषय जोडिएको हुनाले जापान कोरिया चाइना बङ्गलादेश मेडिकलको हुन्छ, फिलिपिन्समा मेडिकलको जान्छ, अस्ट्रेलिया गरेर यो सबै मुलुकको अलिकति ठुलो सङ्ख्यामा रहेको हुनाले यो तथ्याङ्क मैले अरूको समक्ष प्रस्तुत गरेँ। सहसचिव लम्सालले सरकारले सम्बन्धित विश्वविद्यालयसँग बुझेर मात्रै नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि विभिन्न देशमा पठाउन अनुमति दिने गरेको पनि स्पष्ट पारे। प्रतिनिधि सभाका सांसदहरूले गैर कानूनी ढंगले वैदेशिक रोजगारमा गएका नागरिकहरूको आपतकालीन उद्धारका लागि आवश्यक संरचना तत्काल निर्माण गर्न सरकारसँग माग गरेका छन्। देवेन्द्र पौडेल, विमल प्रसाद श्रीवास्तव लगायतका प्रतिनिधि सभाका सांसदहरूले गैर कानूनी ढंगले विदेश गए मृत भएका नेपाली नागरिकको परिवारलाई सम्बन्धित पक्षबाट क्षतिपूर्ति उपलब्ध गराउने काममा पनि केन्द्रित हुन सरकारलाई सचेत गराएका हुन्। आइतबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद पौडेलले गैर कानूनी ढंगले गएका तर विभिन्न देशमा बेपत्ता भएका नागरिकहरूको खोजी गरी पीडितलाई न्याय दिने गरी आवश्यक संयन्त्रको निर्माण गर्न सरकारसँग माग गरे। उनले 1 वर्ष बितिसक्दा पनि त्यस्ता नेपालीहरूको शव ल्याउने व्यवस्था समेत नहुने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सरकारले आवश्यक संयन्त्रको निर्माण गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। जो व्यक्ति गयो फसे नेपाली, अस्ति 2टा शव मैले बुझेँ, कुवेतबाट इराक जाँदाखेरि सिमानामा इराकको आर्मीले गोली हानेर मारेको 1 वर्ष भयो छ। यहाँ भल पनि गरियो। त्यो श्रम सम्झौता भएर नभएको हुँदाखेरि त्यस्ता प्रकृतिका चाहिँ नेपालीहरू बारेमा खोजीनीति गर्ने कुनै संरचना नभएको फिलिङ भयो। न बुधबार पुग्छ न कहिले पुग्छ। अब यहाँ तपाईँलाई पनि थाहा होला, नजानु थियो गयो। त्यो पीडितहरूले चाहिँ परिवारले के भन्यो भनेदेखि अब नजानु थियो त गयो, तर नेपाली त हो, तर उसको सब 1 वर्षसम्म कसैले जिम्मा लिएको छैन, कसैले बुझ्दा पनि बुझ्दैन। अब यस्तो प्रकृतिका केसहरूको बारेमा पनि अब कहीँ न कहीँ एउटा सेल अथवा एउटा निकाय अथवा केही गरेर सम्बन्धित निकायमा गरेर बुझिने। जस्तो कतिपय नेपालीहरूको अमेरिका जाने प्रक्रियामा मृत्यु भएको जेल परेको पनि हामी पाउँछौँ। उसलाई सचेत बनाउनु, दण्डित गर्ने, गैर कानुनको किन गइस् भनेर सचेत बनाउनु पक्ष त छँदैछ, तर नेपाली त हो, गयो के गर्यो, इन्डियाबाट गयो कहीँबाट गयो भनेदेखि चाहिँ अब त्यस्तो चाहिँ आपत परेका व्यक्तिहरूको बारेमा पनि हाम्रो राज्यसँग कहिले कहीँ त्यस्तो निकाय हुनु जरुरी छ, ताकि त्यहाँ खबर गर्दाखेरि सम्बन्धित पीडितले, उसको परिवार त पीडित हुन्छ, सम्बन्धित पीडितले फलो गर्दाखेरि खोजीनीति हुन सकोस्। समितिका सभापति समेत रहनुभएका सांसद श्रीवास्तवले वैदेशिक रोजगारीको क्रममा मृत भएका नागरिकका पीडित परिवारलाई सम्बन्धित रोजगारदाताबाट क्षतिपूर्ति दिलाउने व्यवस्थालाई प्रभावकारी ढंगले अघि बढाउन सरकारलाई सचेत गराए। उनले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन समितिले पनि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाए। त्यसले गर्दाखेरि पनि जुन नेपालीले पाउने सुविधाहरू हो त्यसबाट पनि वञ्चित हुन्छ। हाम्रो नेपालीलाई त एकजनाले 70 लाख भनेको त केही रकम छ नि त्यो परिवारको लागि। त्यस्ता थुप्रै कुराहरू त्यस्ता छन्, त्यसको लागि पनि के कसो एउटा बाटो होला यहाँहरूले गर्यो। सम्बन्धित मन्त्रालयले त्यस विषयमा पनि अध्ययन गरेर केही छ भने त्यो पनि समितिले पनि जानकारी दिनु, समितिले पनि त्यस्ता पहल गर्दै नै छ। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिरहेको समितिलाई जानकारी गराए। उनले भिजिट भिसामा गएका नेपालीहरूको भने आफ्नो मन्त्रालयसँग आबद्धता हुने व्यवस्था नभएकाले उनीहरूबारे जानकारी राख्न पनि समस्या भइरहेको बताए। अनि पूर्व अभिमुखीकरण तालिम हुने, प्री ओरिएन्टेसन तालिम दिने, त्यस पछाडि चाहिँ उहाँहरू जनता अभिमुखमा जाने, यस्तो चाहिँ निश्चित नर्म्स छ। तर अब भिजिट भिसामा जाने व्यक्तिहरूको सन्दर्भमा चाहिँ हामीसँग कुनै पनि श्रम मन्त्रालय अथवा कुनै पनि निकायमा चाहिँ आबद्ध पनि नहुने, संलग्न पनि नहुने, उहाँहरूले चाहिँ कुनै प्रक्रिया पुरा गर्न पनि नपर्ने भएको कारणले हामीलाई चाहिँ यसलाई व्यवस्थित गर्ने भएको अवस्था हो। सचिव गौतमले सरकारले श्रम स्वीकृति नलिई कुनै पनि नेपाली नागरिकलाई वैदेशिक रोजगारी पठाउने नगरेको स्पष्ट पारे।
एनआरएनको अध्यक्ष पदमा कुल आचार्यको उम्मेदवारी घोषणा, सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउने प्रतिबद्धता। आवासीय नेपाली सङ्घ एनआरएनका सल्लाहकार तथा पूर्व उपाध्यक्ष कुल आचार्यले सङ्घको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा एक विशेष समारोहको आयोजना गरी आचार्यले 2021देखि 2023 कार्यकालका लागि सङ्घको अध्यक्षमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका हुन्। पैतृक सम्पत्तिको अधिकार राहदानी सहित तेस्रो पुस्तापछि पनि कायम रहने गरी गैर आवासीय नेपाली नागरिकतालाई कार्यान्वयन गर्न आफ्नो प्राथमिकता रहने आचार्यले बताएका छन्। र मैले संकल्प गरेको छु कि तपाईँ हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको पवित्र मन्दिर गैर आवासीय नेपाली सङ्घलाई मैले थप सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउने छु। गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुने मेरो चाहना र सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलाई अध्यक्ष बनाउने भावना मात्र होइन, संस्थाको उद्देश्य र गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा अनुरूप मेरो 2 वर्ष कार्यकालको ठोस दृष्टिकोण, स्पष्ट एजेन्डा र समलिङ्गी सहितको प्राथमिकता तय गरेको छु। अध्यक्ष पदका उम्मेद्वार आचार्यले आफ्नो 2 वर्षीय कार्यकालमा संसारभर एनआरएनको पञ्जीकृत सदस्य संख्या 5 लाख पुर्याउने र राष्ट्रिय समन्वय परिषदहरूको संख्या कम्तीमा 100 पुर्याउने घोषणा गरे। पर्वतको धाइरिङमा जन्मेका आचार्य हाल बेलायतमा बसोबास गर्दै आइरहेका छन्। उनी लन्डनका स्थापित व्यवसायी हुन् भने समाजसेवी पनि हुन्। संघको महासचिव पदमा अमेरिका निवासी एनसीसी अमेरिकाको 2 कार्यकाल नेतृत्व गरिसकेका चिकित्सक डाक्टर केशव पौडेलले उम्मेदवारी घोषणा गरेका छन्। अमेरिका स्थित एक अस्पतालका मेडिकल डाइरेक्टर पौडेल एनआरएन अभियानमा लामो समयदेखि सक्रिय अभियन्ता हुन्। संघको 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23 देखि 25 सम्म काठमाडौँमा हुँदैछ। निर्वाचन समितिले अनलाइन माध्यमबाट विश्वभरबाट एकसाथ मतदान गराउने तयारी गरेको छ। र साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा, किरण चेम्जुङको कप्तानीमा 23 सदस्यीय टोली सार्वजनिक। आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले किरण चेम्जुङको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। कतारमा भइरहेको प्रशिक्षणपछि अल मुताइरीले विकेश कुथु र राजन गुरुङलाई टिम बाहिर राखेका छन्। नेपाली टोलीको रक्षकमा किरण लिम्बू, दीपक कार्की र विशाल श्रेष्ठ रहेका छन्। यस्तै दिनेश राजवंशी, सूरज ठकुरी, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, नितिन थापा, विशाल राय, सुनिल बल, आशिष लामा, पूजन उपरकोठी, सुमन लामा, तेज तामाङ, अञ्जन विष्ट, सुजन श्रेष्ठ, सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष घलान, मनिष डाकी, कमल थापा र रोहित चन्द रहेका छन्। नेपालले पहिलो खेलमा शुक्रबार आयोजक मालदिवसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।